नमस्ते साथीहरू। हामीले यस्ता बाँसको टुक्राहरू चाहिँ कति बारीमा फाल्छ हैन। यस्तोको पनि काम आउँदो रहेछ। ल हेर्नुस्, उहाँ दाजुले चाहिँ के बनाउनुहुन्छ। अब हेर्दै जाउँ। पुरै भिडियो हेर्नु होला। पुरै भिडियो हेर्नु भएन भने मजा आउने छैन। हेर्नु होला। उहाँ दाजुले चाहिँ काट्दै हुनुहुन्छ। अब के बनाउँछ, यहाँबाट के बनाउँछ। ल उहाँ दाजुले ठिक्कको आफ्नो साइजको बनाएर लगिसक्नु भयो र मेसिनमा फिट गर्नुभयो। हेर्दै जानु होला भिडियो। अब उहाँ दाजुले मेसिनमा फिट गर्न सक्नु भएको छ। अब यसरी चाहिँ राखेर अब चिल्लो पार्दै हुनुहुन्छ। के बनाउँदै हुनुहुन्छ टक्कै यसरी गरेर चाहिँ ल गोलो बनाइसक्नु भयो है। अब छिनाको माध्यमबाट यसरी कोपेर चाहिँ यसरी यो फाल्न लाग्नु भएको होला। यो चिजलाई टुक्रा गरेर काटेर हेर्दै जानु होला। उहाँ दाजुको कला र सम्मानलाई चाहिँ मान्नै पर्छ। ल हेर्नुहोस्, ओहो सायद कप बनाउन लाग्नु भएको कि के हो, त्यस्तै आकार लिइसक्यो त। हेर्दै जानु होला के बनाउँछ। गर्दै हुनुहुन्छ, खप्दै हुनुहुन्छ। ओ एक्कै यसरी खप्नु भयो। पुरा कचौरा पो हो के अरे है। कचौराको जस्तो के अरे आकार लिइरहेको छ। कचौरा बनाउनु भयो के अरे उहाँ दाइले। टक्क यो चाहिँ बुट्टा भर्नु भयो होला। ओ कचौरा। ल हेर्नुहोस् साथीहरू, कति राम्रो। हामीले बेकारको सामान भनेर हामीले बाहिरतिर डढाउँछौँ, के गर्छौँ, तर यस्ता सामान बन्दो रहेछ। ल हेर्नुहोस् कति राम्रो कचौरा बनाउनु भएको छ। यो चिल्लो गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, स्वास्थ्यको लागि पनि फाइदा र यसरी फ्याँकेको सामानबाट सामान बन्यो, पैसाको पनि बचत। हामीले अब बजारबाट किनेर ल्याउनु पनि परेन कचौरा। ल हेर्नुहोस् त, आहा कति राम्रो बनाउनु भएको छ। ट्याक्कै यसरी बुट्टा भर्नुभयो, कलर लाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो दामीसँग बनाउनु भयो कि अब यो